दोस्रो कुरा अन्तर्वार्ताको कुरामा मेरो गालामा कता झिङ्गा बसेको रहेछ। त्यो कुरा मैले पनि धेरै याद गरेर विषय होइन। एकदम झिङ्गो गालाबाट मेरो मुखतिर आएको, मैले एकदम चाहिँ जिब्रोले चपाएको जस्तो पनि बनाउनु भएका छन्। अब आजको जमानामा कुनै पनि मान्छे छैन होला कि झिङ्गोलाई चाहिँ मुखभित्र हाल्ने। अब कुनै खानेकुरामा यहाँ कहीँ झिङ्गो पऱ्यो त मान्छेले खानेकुरै फाल्छ, भातै खाँदैन। अब यो चाहिँ नि यो नौटङ्की बाजहरू विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका एआई प्रयोग गरेर 68,000 भन्दा बढी त यिनीहरूको फेक आइडी नै चलाइरहेका छन्। एआईबाट यिनीहरूले अनेक गरिरहेका छन्। एउटा महेश बस्नेतलाई कालो मोसो दल्यो भनेर हाल्न भ्याए, त्यो एआईबाट बनाए। त्यो भन्नुको मतलब के हो भने महेश बस्नेतलाई कसैले कालो मोसो दलिदियोस् भन्ने उनीहरूको कुरा हो। र भक्तपुर चाहिँ मलाई यति धेरै माया गर्ने जनसमुदाय यहाँ बस्छन् कि मलाई कालो मोसो दल्ने भन्ने कुरा कसैले कल्पनै गर्दैन, कसैले सोच्दैन। कसैको मनमा त्यो छ र बाहिरबाट आएछन् भने पनि त्यो भक्तपुरमा चाहिँ आँट गर्दैनन्। किनभने त्यो खालको मिलेको समाज छ हाम्रो, त्यो खालको प्रतिरोधी चेतना बोकेको समाज छ। अब दोस्रो उनीहरूले महेश बस्नेत घाइते भयो, कुटा खायो भनेर यहीँबाट फोटो बनाउनु भ्याए होइन। अब घाइते भएको भए त अब के गर्थ्यो होला यिनीहरूले। र त्यो भने चाहिँ महेश बस्नेतमाथि काहीँ प्रतिरोध होस्, आक्रमण होस् भन्ने उनीहरूको चाहना हो। त्यो पनि यिनीहरूले पुरा नहुने एउटा यिनीहरूको सपना हो। अब तेस्रो कुरा, अब अन्तर्वार्ताको क्रममा बोलेका सामान्य विषयहरूलाई मेरो मिसेसले चाहिँ नि कतिपय मान्छेहरूले घन्टी भने वास्तवमा यत्रो हामीले विकास गरेका छौँ, यत्रो जनसेवा गरेका छौँ, त्यो भन्नेहरूको सङ्ख्या एकदम न्यून छ। र ती भन्नेहरू पनि क्रमशः कन्भिन्स भएर अब एमाले भोट हाल्छु भन्न थालिसके भनेर बोलेको सन्दर्भलाई फरक ढङ्गले ट्रोल बनाएका छन् यिनीहरूले। अब र पाइप च्यापिएको कारणले त्यो ठाउँमा खानपानीको अभाव हो। जोस् यहाँका जनता चाहिँ विकासबाट र आफ्ना जनप्रतिनिधिहरूसँग रेगुलर सम्पर्कमा बस्न पाएकोमा, सुख दुःख सेयर गर्न पाएकोमा, अप्ठ्यारो सप्ठ्यारोमा सहयोग पाएकोमा चाहिँ खुसी नै हुनुहुन्छ। अब 3 वर्ष थोरै मतान्तरले मैले पराजित भएको कारणले उहाँहरूसँग अलिकति ग्याप भएको थियो। त्यो ग्याप चाहिँ फुलफिल गर्ने ढङ्गले उहाँले चाहिँ अलिकति पछुतो फिल गरेर यो गर्नुभएको छ। यसपालि भोट हाल्ने एकदम प्रतिबद्धता जनाउनु भएको छ। अब तपाईँले भर्खरै पनि कुरा गरिहाल्नुभयो। अब हामी पहिला पार्टीमै एउटै सङ्गठनमा काम गरेका थियौँ। उहाँ लामो समय अखिलमा काम गर्नुभयो र उहाँ चाहिँ नि अहिले आफ्नो उम्मेदवारीलाई निस्किने बनाएर आजबाट पार्टीमा चाहिँ नि आबद्ध हुनुभयो। महेश बस्नेतलाई सघाउनको लागि है हो, उहाँले हामीलाई खुसीको कुरा पनि हो। अरू उम्मेदवार साथीहरूसँग पनि हामी कुरा गरिरहेछौँ, राम्रै भएको छ। र भक्तपुरमा मेन त जनताले चाहिँ हरेक सुख दुःखमा साथ दिने, हरेक अप्ठ्यारो सप्ठ्यारोमा साथ दिने, हरेक अवस्थामा पहुँच पुग्ने नेता खोज्दो रहेछन् होइन। अब हामीले विगतमा जतिखेर भूमिका र जिम्मेवारी पायौँ, जनताको त्यो भावनालाई मध्यनजर गरेर काम गऱ्यौँ। त्यसो भएको हुनाले भक्तपुरवासी चाहिँ हामीसँग सन्तुष्ट हुनुहुन्छ र उहाँहरू चाहिँ यसपालि एकदम खुसीका साथ भोट हाल्ने एउटा प्रतिक्रिया दिनुभएको छ। र आज हाम्रो घर दैलो कार्यक्रमको तेस्रो दिन मध्यपुरका हामीले 2वटा वडा र सूर्यबिनाको 3वटा वडा चाहिँ घर दैलो सकेका छौँ। जस निकै राम्रो सकारात्मक रेस्पोन्स चाहिँ हामीले प्राप्त गरेका छौँ। अब हामी हिजो बोडेमा पनि गयौँ, त्योभन्दा अगाडि अब गुन्डोमा गयौँ, त्यसपछि आज बालकोटमा छौँ। यहाँ हिँड्दै गर्दाखेरि चाहिँ सबै बाटोघाटोदेखि लिएर यो पूर्वाधारको विकास जति हुनुपर्ने थियो, पिच सडक अब सबै ठाउँमा एरियामै हामीले पिच अथवा ढलान बाटो देख्यौँ। तपाईँको कार्यकालमै सम्भवतः त्यो बनेको थियो। त्यो कसरी चाहिँ सम्भव रह्यो? यतिका धेरै कामहरू एकजना व्यक्तिले गर्न चाह्यो भने सकिँदो रहेछ भन्ने चाहिँ तपाईँले एउटा उदाहरण दिनुभयो। र यो चाहिँ सम्भव चाहिँ कसरी रहँदो रहेछ? अब एकजना काठमाडौँमा व्यवसाय गर्ने भाइ हुनुहुन्थ्यो 70 सालमा। म चुनावमा आउँदा उहाँले मलाई के भन्नु भने यति यस्ता खाल्डाखुल्डी छन्, यस्तो अवस्था छ। मेरो चाहिँ नि ढाडको चाहिँ म इन्जुरी भएर म चाहिँ एकदम हिँड्न नसक्ने भएँ भन्नुहुन्थ्यो। र अहिले मैले अस्ति उहाँको इन्टरभ्यू देखाएको थिएँ, उहाँ निकै खुसी हुनुहुन्थ्यो। र यसमा 2-3टा कारणले काम गर्यो। एउटा, म चाहिँ स्थानीय तहमा काम गरेको 54 सालमै गाविस सदस्य भएको हुनाले विकास के हो, विकास कसरी गर्ने हो, डिपिआर कसरी गर्ने, रेडबुकमा कसरी इन्ट्री गराउने, एलएमबिएसमा कसरी दर्ता गराउने, बजेट सोर्स कसरी गराउने, ठेक्का प्रणालीले कसरी विकासलाई चाहिँ छिटो गराउने भन्ने प्रक्रियामा म एकदम अनुभवी भएँ। अब दोस्रो कुरा, मैले विकासका अवरोधहरू जुन हडल्सहरू आउँछन् त्यसलाई हटाउनलाई, जस्तो भनौँ न एउटा सडक विस्तार गर्नु पऱ्यो भने 22-25वटा
पोल सार्नुपर्छ। त्यो बिजुली पोल सार्नको लागि कुल मान्छेहरूले प्रत्येक पोल बराबर 1 लाख 2 लाख 3 लाख लिने खालको एउटा जुन मापदण्ड बनाउनु भएको छ त्यसलाई हामीले तोडेर यहाँको प्रहरीसँग मिलेर यहाँको सिडिओ साहबको संयोजनमा नगरपालिकाले 20वटा पोल किन्ने र 22-24वटा पोल एकैचोटि सार्ने। एउटा दुईवटा जिर्न छ भने फेरि त्यसो गर्दा उहाँले 60 लाख खर्च हुन्छ भनेको पोल चाहिँ हामीले 10-15 हजार खर्चमा चाहिँ सक्यौँ भनेपछि हरेक ठाउँमा जुन घोटाला छ त्यो घोटालाहरू एक्सपोज गरेर तीव्र विकास गर्नु। अर्को कुरा चाहिँ बजेट ल्याउने कुरामा चाहिँ भक्तपुरमा काम हुन्छ, भ्रष्टाचार हुँदैन, कसैले यहाँ दुःख दिँदैन, एकदम सीमाङ्कनदेखि लिएर सबै कुरामा सहयोग हुन्छ भन्ने एउटा वातावरण बनायौँ र लायन एजेन्सीहरू र विकाससित सम्बन्धित मन्त्रालयहरूले बजेट हाल्नु चाहिँ एकदम खुसीले हामीले बजेट हालेको होइन। र एउटा म तपाईँलाई रमाइलो डाटा बताइदिन्छु। भक्तपुरमा मेरो 5 वर्षको कार्यकालमा एराउन्ड 25 अर्ब बजेट आएको। प्रदेश र स्थानीय तहको बजेटको हिसाब गर्दा अब हामीसँग 30-32 अर्बको बजेट भयो होला। अब सूर्यविनायक नगरपालिकाको क्षेत्रफल 42 पोइन्ट समथिङ हो, मध्यपुरको 11.9 हो। त्यसो गर्दा हामी 52 पोइन्ट समथिङ हाम्रो स्क्वायर किलोमिटर क्षेत्रफल छ। काठमाडौँको मन लाग्छ 49 स्क्वायर किलोमिटर। काठमाडौँभन्दा हाम्रो दुईवटा नगरपालिका जोड्दा ठुलो छ। तर बजेटको कुराहरू हुन्छ नि काठमाडौँ महानगरपालिकामा चाहिँ वर्षको 25 अर्बको बजेट चाहिँ छ र बालनले 6% पनि खर्च गर्न सकेनन्। अब हामीले 5 वर्षमा 30-32 अर्बको बजेट खर्च गर्दा सूर्यविनायकवासी चाहिँ धेरै सन्तुष्ट हुनुहुन्छ। उहाँहरूले सडक पूर्वाधार लघु सम्पन्न भएको छ, मूल बाटो मात्र होइन भित्री सडक पनि सबै बनेको छ। पुराना विद्यालयहरू भूकम्पमा भत्किएका विद्यालयहरू सबै हाम्रो बनेका छन् र हेलपोस्टहरू बनेको छ, सूर्यविनायक अस्पताल बनेको छ, हनुमन्ती कोरिडोरको शुभारम्भ भएको छ, मनोहरा कोरिडोरको शुभारम्भ भएको छ। सम्पदाहरू विशेष गरेर मठ मन्दिर पोखरी सडक गेट सबै निर्माण भएका छन् र यो ग्रामीण क्षेत्रमा पनि व्यापक मात्रामा विकास भएको छ। यो चाहिँ नि हामी जस्ता मान्छेले सञ्चालन गर्न पाउने हो भने काठमाडौँ महानगरपालिकामा त हामी कायापलट गर्न सक्छौँ भन्ने उदाहरण हो। त्यसको हुनाले सोसियल मिडियामा विकासको चर्चा गर्ने र जनताको फिल्डमा चाहिँ विकास कुनै पनि नगर्ने साथीहरूले जुन एउटा भ्रममा पारेका छन्। नेकपा एमाले अलिक निरङ्कुश भयो पछिल्लो समय, अलिकति भनौँ न जनतालाई दुःख शास्ति दियो भन्ने त्यो एउटा चाहिँ अलिकति आरोप छ कि जनतालाई किन दुःख शास्ति दिनु र एमाले सत्तामा छँदाखेरि जहिले पनि विकास समितिका ठुल्ठुलो काम गरेको छ। अब दैलेखमा पेट्रोलियम खानी पत्ता लागेको छ, नवलपरासीमा फलाम खानी पत्ता लागेको छ, मनाङ मुस्तामा युरेनियम खानी पत्ता लगाएको छ। ठुल्ठुला थानकोट सुरुङ मार्गदेखि बुटोल पाल्पा खण्डमा सुरुङ मार्ग बनाउने काम भएको छ होइन। पोखरा लुम्बिनीमा अन्तर्राष्ट्रिय एयरपोर्ट बनेका छन्। कोशी मरिन डाइभर्सन आयोजना सुरु भएको छ। एमाले कार्यकालमा त राष्ट्रिय गौरवका ठुल्ठुला आयोजनाहरू सम्पन्न भएका छन् र एमाले जहिले पनि जनताको सेवामा पुगेको छ र एमाले जनताको मत लिएर शासन सत्तामा पुग्ने मात्र होइन कि जनताको सेवामा गर्ने उसको मुख्य लक्ष्य हुन्छ। र हामीले अझ यो 11औँ महाधिवेशन भदौ 23 र 24 गतिको एउटा कल्पनीय घटना पछाडि जुन गऱ्यौँ त्यसले त एमाले पूर्ण लोकतान्त्रिक पार्टी हो भन्ने कुरा स्थापित गरेर हामीले चाहिँ नि हाम्रो पार्टीभित्रको सैद्धान्तिक वैचारिक हाम्रो चाहिँ कार्यनीति रणनीति सबैलाई अपडेट गऱ्यौँ र नेतृत्व पनि सबैलाई उठ्न चाहने सबै साथीहरूले उचित मौका दिएर नेतृत्व पनि हामीले व्यवस्थित ढङ्गले अगाडि बढायौँ। तर नेकपा एमालेलाई हराउनका लागि अहिले विकल्पको रूपमा आएका नयाँ पार्टीहरूले चाहिँ नेकपा एमालेलाई सकाउन खोज्दैछ भन्ने पनि हामीले सुन्नमा आउँछ र नेकपा एमाले अहिले पछिल्लो समय हेर्ने भने जित्ने आधारहरू केही पनि छैन भनेर चाहिँ जुन आलोचना गरेको पनि त्यो हामीले पाउँछौँ। त्यसो भन्दै गर्दाखेरि चाहिँ के छ अब नेपाली जनतामा चाहिँ भनौँ न त्यो फरक दृष्टिकोण हुनसक्छ नि, उहाँहरूलाई चाहिँ त्यो भ्रमपूर्ण त्यो वातावरण सिर्जना हुनसक्छ नि। तपाईँले यसलाई चाहिँ आगामी दिनमा कसरी सोच्नु भएको छ तपाईँको नेकपा एमालेलाई अगाडि बढाउनको लागि? किनभने तपाईँले जेनजीको आन्दोलनको 23-24 गतेपछि जति पनि भनौँ न तपाईँले बोलेका कुराहरूले गर्दा अहिले पछिल्लो समय तपाईँलाई समर्थन गरिरहेका छन्। नेकपा एमाले बचाउने भनेको महेश बस्नेतले मात्र हो। यदि महेश बस्नेत थिएनन् भने नेकपा एमालेको अवस्था धरातल जे पनि हुनसक्थ्यो भन्ने चाहिँ जुन आम जनमानसमा चाहिँ त्यो हामीले बुझिरहेका छौँ, सुनिरहेका छौँ। अब एमाले माथिको घेराबन्दी चाहिँ नि एमाले गल्ती कमजोरी गरेर होइन, राष्ट्रियताको पक्षमा अडान लिएर केपी ओलीले चुच्चे नक्सा बनाएर नाकाबन्दीका समयमा नाकाबन्दी छुटाएर नेपाली जनतालाई खाद्य सामग्री लगायतका सामग्रीहरू उपलब्ध गराएर र उहाँले
भारतसँगको व्यापारिक सम्बन्धलाई चाइनासम्म विस्तार गर्दै व्यापार तथा पारमान सन्धि गरेर यस्ता धेरै काम उहाँले गर्नुभयो, जसको कारणले अन्तर्राष्ट्रिय भौगोलिक एउटा चाहिँ नि जटिल परिवेशमा रहेको नेपालमाथि चाहिँ घेराबन्दी र आक्रमण सुरु भएको छ। त्यो कुरालाई सामना गर्न सक्ने तागत नेकपा एमालेसँग छ। हामीसँग चाहिँ 7.5 लाखभन्दा बढी सङ्गठित सदस्यहरू छन्। एमालेलाई हराएर मात्र विदेशीको रणभूमि बनाउन सकिन्छ भन्ने उहाँहरूको चाहना छ। अब 23-24 गतेको जेएनजीहरूलाई उचालेर गरिएको आन्दोलन, पहिलो चरणमा जेएनजीहरूका जायज मागहरू थिए र उनीहरूले आन्दोलन गरे। भ्रष्टाचार, सुशासन र सोसियल मिडिया पहुँचको सन्दर्भमा हाम्रो फरक मत थिएन। तर जब निषेधित क्षेत्र तोड्ने, स्कुल ड्रेस लगाएका भाइ बहिनीहरूलाई त्यहाँ मानव ढाल बनाउने र ठुलो हिंसा गर्ने र राज्यपालिका, न्यायपालिका र कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामाथि आक्रमण गर्ने जुन खालको एउटा परिवेश सिर्जना भयो, त्यो मुलुकमाथिको एउटा आक्रमण हो भन्ने हाम्रो निष्कर्ष हो। त्यो आधारमा हामीले अहिले प्रहरीको मनोबल बढाउने, जनताको मनोबल बढाउने, ध्वंसको परिवेशलाई पुनर्निर्माणमा परिवर्तन गर्ने, सिंहदरबार सर्वोच्च र सदन चलाउनलाई होइन बनाउनेलाई भोट हाल्नुहोस्, किनभने हामी निर्माणका बाहक हौँ, उनीहरू ध्वंसका बाहक हुन्। र आज मुलुकलाई जुन ढङ्गले युक्रेन बनाएर लेभेन्स्कीहरूलाई यहाँ चुनाव मार्फत प्रकट गराउन खोज्दैछ, सिक्किम बनाएर चाहिँ ल्यान्ड अफ दोर्जीहरूलाई बनाउनु खोज्दैछ। यो कुरामा सचेत बनाऊ। अहिले हामी सचेत भनौँ भने हाम्रो राष्ट्रियता सकिन्छ, मुलुक सकिन्छ। विकास र समृद्धिका सपनाहरू त त्यस पछाडिका प्रायोरिटी हुन्। त्यसो हुनाले यो चुनाव मुलुक बनाउने चुनाव हो र एमाले चाहिँ राष्ट्रियता, सद्भाव, एउटा चाहिँ जनताको सहयोग, जनतालाई चाहिँ विकास निर्माण दिँदै अगाडि बढेको पार्टी हो र हामी चाहिँ यसपालिको चुनावमा चाहिँ राष्ट्रियता, लोकतन्त्र, संविधान र विकास जोगाउनको लागि चाहिँ एमाले भोट हाल्नुहोस् भनेर आह्वान गर्दै हिँडेका छौँ। जनताले हामीलाई भोट हालेर मलाई लाग्छ प्रत्यक्षतर्फ 100 सिटको हाराहारीमा जिताउनुहुन्छ भने समानुपातिकतर्फ हामी 30% भोट पठाउँछौँ। यो खालको परिवेश चाहिँ बनिरहेको छ। तपाईँले अब अहिले भनौँ न पछिल्लो समय जुन दिएको अभिव्यक्तिहरूलाई लिएर चाहिँ ट्रोल बनाउने, मजाक उडाउने यी कार्यहरू चाहिँ भइरहेका छन् नि, तपाईँले कसरी लिनुहुन्छ? तपाईँको अहिले पछिल्लो समय अब अभिव्यक्ति भनौँ न त्यो दिइरहेको अवस्थामा चाहिँ अन्य पार्टीहरूबाट चाहिँ तपाईँलाई त्यो प्रहार भइरहन्छ क्या? अब दुईवटा कुरा हुन्छ। एउटा चाहिँ हामी अलि स्कुल पढ्दाखेरि चाहिँ म यसो हेर्थेँ, गिर्जाबाबुका, महान नेपालका, पछिल्लो चरण प्रचण्डहरूका कार्टुन आउँदाखेरि हामी पनि राष्ट्रिय राजनीतिमा एउटा व्यक्तित्व बन्दा हाम्रो कार्टुन कस्तो आउलान् जस्तो लाग्थ्यो होइन। त्यो रमाइलो लाग्छ। अहिले हामीलाई कार्टुन बनाउने, ट्रोल बनाउने होइन अनि गरिरहेका छन्। त्यो के हो भन्दा राष्ट्रिय राजनीतिमा हाम्रो पहुँच छ भन्ने कुरा उनीहरूले जबरजस्ती स्वीकारेका हुन् र जसले हामीलाई चुनाव हराएर आफूलाई स्थापित गर्न चाहेका छन् उनीहरूको निमित्त हामी ठुलो चुनौती हौँ, थ्रेट हौँ भन्ने कुरो उनले महसुस गरेका छन्। अब सवाल के हो भन्दा सोसियल मिडियाको दुरुपयोग गरेर साइबर क्राइम आकृष्ट हुने ढङ्गले उनीहरूले जे गरिरहेका छन् त्यो चाहिँ एउटा हारको मानसिकता हो भने एउटा अर्को अपराधिक चिन्तन हो। अब जहाँसम्म मेरो बोली टिप्पणी अलिक खरो भयो कि भन्ने कुरा छ, पहिला हामी बच्चा छँदाखेरि चाहिँ बच्चालाई ज्वरो आयो भने सिटामोल खुवाउँदाखेरि त्यो चाहिँ क्याप्सुल भर्सनमा आएको थिएन, ट्याब्लेटमा खुवाउनु पर्थ्यो र त्यो तितो भएको हुनाले चाहिँ बच्चाको लागि मुख अलिक जबरजस्ती पाइदिएर अलिक भित्र घुसाइदिएर चाहिँ नि पानीले खुवाउनु पर्थ्यो। बच्चा निकै रोएर खान्थ्यो, उसले ज्वरो ठिक हुन्थ्यो अनि उसले बुझ्थ्यो कि यो औषध चाहिँ मैले जबरजस्ती खाए पनि राम्रै भएर छ भन्ने। तर पछिल्लो बेला आक्रोश हो, किनभने कसैको घर जलिरहेको छ भने यदि अब मानौ जसलाई पर्छ त्यसलाई मात्र थाहा हुन्छ पनि भनिन्छ। जसको घर जलिरहेको छ, जसले चाहिँ वर्षौँदेखिबाट दुःख गरेर एउटा जोडेको सम्पत्तिमा आगो लगाइन्छ अथवा भनौँ नष्ट पारिन्छ भने त्यसमा भनौँ न रिस उठ्नु त्यो स्वाभाविक पनि हो भनेर धेरै अब भनौँ धेरै त्यसरी पनि जो भनिरहेका हुन्छन् क्या, त्यो पनि हुनसक्छ होइन। बच्चाको मैले अलिक भन्दै थिएँ, त्यसपछि म यसमा आउँछु। अनि पछिल्लो बेला चाहिँ औषधि बनाउने कम्पनीहरूले चाहिँ सुगर कोट गरेर क्याप्सुल बनाउन थालेर क्याप्सुल खुवाएपछि चाहिँ बच्चा बाहिर गुलियो हुने खुसीले खान थाल्यो। अब हामीले हिजो तपाईँले भनेको जस्तो घर जलेको बेला, बुवा आमालाई मार्न खोजेको बेला, श्रीमती मार्न खोजेको बेला, छोराछोरी चाहिँ ट्रोल गर्न खोजेको बेलामा चाहिँ जुन ढङ्गले मैले एउटा प्रतिरोधी मुभमेन्ट चलाएँ, त्यो कारणले मलाई भक्तपुरवासी, आम देशवासी, बुद्धिजीवीहरूले चाहिँ एउटा साहसको प्रतीकको रूपमा राष्ट्रियता, लोकतन्त्र जोगाउन र यो आतङ्कवादलाई कन्ट्रोल गर्न, अपराधलाई कन्ट्रोल गर्न भूमिका खेल्नुभयो। एउटा चाहिँ नि मित्र होस् त महेश प्रसाद जस्तो गर्दा केपी ओलीदेखि लिएर नेता कार्यकर्तालाई जोगाउने कुरामा भूमिका खेल्नुभयो। यो चाहिँ तपाईँको साह्रै सराहनीय काम भन्नुभएको छ र मैले चाहिँ नि आफू घरबार विहीन भएर भाडामा बसेर एउटा चाहिँ नि फरक खालको जीवनशैली अप्नाइरहेको बेलामा हामी माथि भौतिक आक्रमण गर्ने, ड्रोन हमला गर्ने, के गर्ने भनेर
जुन खालका अभिव्यक्तिहरू आए त्यो सन्दर्भमा अलिक प्रतिरोधी भावनाहरू प्रतिरोधी विचारहरू मैले राखेँ। अब त्यो कुरा स्वाभाविक हो भन्ने लाग्छ र मैले अहिले चाहिँ अब पहिलाको जस्तो तितो क्याप्सुल खुवाउँदाखेरि कहिलेकाहीँ मान्छेले नबुझेर तितो भयो भनिरहेको हुनाले अब चाहिँ सुगर कोट गरेर क्याप्सुल खुवाउँछु ट्याब्लेट। तर दुई चारजनाले सोचेको छु। जुन भनौँ न त्यो नराम्रो काम गरे होला नि, तर सबैलाई त्यो बुझ्दाखेरि चाहिँ भनौँ त्यो अलिकति त्यो नेपाली जनताको भनौँ त्यो मस्तिष्कमा त्यही सिर्जना भएको हो कि अथवा नेताहरू चाहिँ सबै भ्रष्टाचारी हुन्, सबै चाहिँ भनौँ न खतम हुन् भन्ने त्यो एउटा भाषी निर्माण छ नि। एउटा अब दुई चारजनाले गल्ती गरेका होलान्, गर्दैन त म भन्दिनँ, किनभने चाइना जस्तो देशमा पनि भ्रष्टाचार गर्यो भनेर मृत्युदण्ड दिएको समाचार सुन्छौँ हामी। अमेरिका युरोपहरूमा पनि भ्रष्टाचारका काण्डहरू सार्वजनिक हुन्छन्। तर आम रूपमा चाहिँ सबैलाई भ्रष्टाचारीको आरोप लगाएर युवाहरूमा निराशा फिजाउने जुन यो चाहिँ योजनाबद्ध प्रयास हो। त्यही भएर यो जेएनजीहरूलाई उनीहरूको मुभमेन्ट हाइज्याक गरेर सुशीला कार्कीले जुन प्रधानमन्त्री बन्नुभयो र उहाँले चाहिँ नि अहिले हामीलाई भ्रष्टाचार लगायतको जे आरोप लगाउने प्रयत्नहरू गर्नुभएको थियो। 5 महिनामा यदि हामीले गल्ती कमजोरी गरेका थियौँ भने उहाँले यो चुनाव लड्नलाई हामीलाई पक्कै दिनुहुन्थेन। त्यसो हुनाले धेरै कुराहरू चाहिँ उहाँहरूले कथा उपन्यास बनाउनु भएको छ। त्यो कथाहरूका आधारमा चाहिँ अरूको बदनाम गर्नुभएको छ र हामीले कहीँ झुकेको चुकेको भए त हामीले उहाँले बाँकी राख्नु। तपाईँलाई पनि अकुत कमाएर जुन राखेको सम्पत्ति जस्तो त्यो बनाइएको थियो क्या त्यो समयमा, त्यो अब भ्रष्टाचारको भनौँ न तपाईँलाई पनि त्यो आरोप थियो, तर अब पुष्टि त अहिलेसम्म कसैले गर्न सकेको पनि छैन। अब मलाई त त्यो भन्नु कुरा त यो एकदम पापै लाग्ने कुरा हो, किनभने मेरो अहिले पनि 3.25 करोड ब्याङ्कमा लोन छ र म ब्याज तिरिरहेको छु र मेरो घरबाट उनीहरूले एउटा सेप खोजे। त्यो सेप पनि दुईचोटि आएर फोरे। त्यो वास्तवमा छोरीको बिहामा उसको मामाले उपहार दिनको लागि किनिदिएको सेप थियो, त्यहाँ केही पनि थिएन हाम्रो सामग्रीहरू। र मेरो घरमा उनीहरूले मेरो श्रीमती र आमाले लगाउने गहना चोरेर लगे। त्यो बाहेक अरू ठोस कुरा ठोस पैसा केही पनि फेला पारेन। हाम्रो घर खर्च चलाउनको लागि त्यही 50-60 हजार पैसा थियो होला, त्यो पनि उनीहरूले चोरेर लगे। र हाम्रो चाहिँ एकदम सामान्य जीवनमा बाँचेको हाम्रो परिवार हो र म चाहिँ पैसाको लागि होइन, जीवनको लागि पैसाको लागि जीवन होइन भन्ने मान्यता राख्छु। र एउटा सामान्य बाँच्ने आधार व्यवस्थापन गर्दा एउटा नेताको जीवन चल्छ भन्ने हो। र मेरो चाहिँ छोराछोरी हुर्केका छन्। छोरो अब वकिल भएर प्र्याक्टिस गर्न थालेको छ, छोरी डक्टर भइसकेर विवाह गरिसकेका छ। अब बुवाले आफ्नो जागिरको अवधिमा कमाएको केही पैसाहरूलाई बचतमा राखेर आफ्नो आम्दानीको स्रोत विकसित गर्नुभएको छ, वृद्ध भत्ता लिनुहुन्छ। त्यसो हुँदाखेरि मेरो त्यस्तो ठुलो खर्च पनि छैन र मैले राष्ट्रघात भ्रष्टाचार म जीवनभर कहिले पनि गर्दिनँ। र मैले चाहिँ नि चुनौती नै दिएको छु, छानबिन मैबाट गर्नुहोस्, तपाईँले रोजेकै मान्छेलाई चाहिँ समितिमा राख्नुहोस्, अझ कानुनी कारवाही चित्त बुझ्दैन भने बिचमा खुकुरी पनि राख्नुहोस्। म दोषीदेखि मलाई भौतिक कारवाही पनि गर्न म तयार छु। देखिएन भने तपाईँ पनि तयार हो त भनेर मैले भनेको छु। त्यसो हुँदाखेरि म चाहिँ चुकेको छैन, झुकेको छैन र मैले चाहिँ सही मूल्य मान्यता बोकेर हिँडेको छु। मैले कुनै भ्रष्टाचार राष्ट्रघात गर्ने चाहिँ मेरो कहिले पनि त्यो भावना चाहिँ हुँदैन। अब हामीले लिएको एउटा अन्तर्वार्तामा तपाईँको त्यो गालामा झिगा आएको देखियो, त्यो अब धेरैले एआई भनिरहेका छन्। अब हामीले पनि त्यो बेलामा ख्याल गरिएन। त्यो के हो दाइ खासमा? त्यो तपाईँले ट्रोल बनाइएको छ। अब त्यहाँ अलिकति हुनेभन्दा बढी पनि त्यो देखियौँ क्या हामीले। अब यो बिचमा त्यो मात्र होइन, 2-3टा कुरा उनीहरूले गरे। एउटा महेश बस्नेतलाई कालो मोसो दल्यो भनेर हाल्न भ्याए, त्यो एआईबाट बनाए। त्यो भन्नुको मतलब के हो भने महेश बस्नेतलाई कसैले कालो मोसो दलिदियोस् भन्ने उनीहरूको कुरा हो। र भक्तपुर चाहिँ मलाई यति धेरै माया गर्ने जनसमुदाय यहाँ बस्छन् कि मलाई कालो मोसो दल्ने भन्ने कुरा कसैले कल्पनै गर्दैन, कसैले सोच्दैन। कसैको मनमा त्यो छ र बाहिरबाट आएछन् भने पनि त्यो भक्तपुरमा चाहिँ आँट गर्दैनन्, किनभने त्यो खालको मिलेको समाज छ हाम्रो, त्यो खालको प्रतिरोधी चेतना बोकेको समाज छ। अब दोस्रो उनीहरूले महेश बस्नेत घाइते भयो कुटा खायो भनेर यहीँबाट फोटो बनाउनु भ्याए होइन। अब घाइते भएको भए त अब के गर्थ्यो होला यिनीहरूले। र त्यो भने चाहिँ महेश बस्नेतमाथि काहीँ प्रतिरोध होस्, आक्रमण होस् भन्ने उनीहरूको चाहना हो। त्यो पनि यिनीहरूले पुरा नहुने एउटा यिनीहरूको सपना हो। अब तेस्रो कुरा, अब अन्तर्वार्ताको क्रममा बोलेका सामान्य विषयहरूलाई मेरो मिसेसले चाहिँ नि कतिपय मान्छेहरूले घन्टी भने वास्तवमा यत्रो हामीले विकास गरेका छौँ, यत्रो जनसेवा गरेका छौँ, त्यो भन्नेहरूको सङ्ख्या एकदम न्यून छ र ती भन्नेहरू पनि क्रमशः कन्भिन्स भएर अब एमाले भोट हाल्छु भन्न थालिसके भनेर बोलेको सन्दर्भलाई फरक ढङ्गले ट्रोल बनाएका छन् यिनीहरूले। अब यिनीहरू फेसबुकै रमाउने हुन्, फेसबुकै रमिता गर्ने हुन्, फेसबुकै जित्ने हुन्, फेसबुकै अभिर दल्ने हुन्। यिनीहरू बाहिर केही पनि त्यो आधार छैन।
दोस्रो कुरा अन्तर्वार्ताको कुरामा मेरो गालामा कता झिङ्गा बसेर रहेछ। त्यो कुरा मैले पनि धेरै याद गरेर विषय होइन। एकदम झिङ्गो गालाबाट मेरो मुखतिर आएको, मैले एकदम चाहिँ जिब्रोले चपाएको जस्तो पनि बनाउनु भएका छन्। अब आजको जमानामा कुनै पनि मान्छे छैन होला कि झिङ्गोलाई चाहिँ मुखभित्र हाल्ने। अब कुनै खानेकुरामा यहाँ कहीँ झिङ्गो पऱ्यो त मान्छेले खानेकुरै फाल्छ, भातै खाँदैन। अब यो चाहिँ नि यो नौटङ्की बाजहरू विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका एआई प्रयोग गरेर 68,000 भन्दा बढी त यिनीहरूको फेक आइडी नै चलाइरहेका छन्। एआईबाट यिनीहरूले अनेक गरिरहेका छन्। यो सोसियल मिडियालाई चाहिँ नियमन नगर्नु र त्यो कानुन बनाउन नसक्नु हाम्रो दुर्भाग्य हो। त्यसको शिकार अहिले चाहिँ केही नेताहरू परेका होलान्। यो सिङ्गो मुलुक त्यसको शिकार बन्छ र सिङ्गो परिवार त्यो कारणले विभाजित र विघटित हुँदैछ। यो कुरालाई स्ट्रिक्टली लागू गर्नुपर्छ र यस्तो अपराधिक कर्म गर्नेहरू, साइबर क्राइम गर्नेहरूलाई चाहिँ कारबाही गर्नुपर्छ। यो कुरामा चाहिँ हामी दृढताका साथ लाग्छौँ। भनेपछि झिङ्गा चाहिँ दाइ त्यो आएको हो कि त्यो एआई ठ्याक्कै मलाई पनि याद छैन। अब झिङ्गा अब यो इन्टरभ्यू दिइरहेछ, अब झिङ्गा आएको एआईबाटै बनाएको पनि हुनसक्छ है। मेरो विचारमा त्यो बनाएकै जस्तो लाग्छ। किनभने झिङ्गा आउने, मुखा आउने, अनि मुखले मैले गर्ने चपाउने भन्ने कुरा त एकदम अप्राकृतिक कुरा हो नि होइन। अब यहाँ बसिरहेको चाहिँ झिङ्गा आयो भने म गर्छु त, गर्दिनँ नि, धमाउँछु होला अथवा केही रियाक्ट गर्छु होला नि त। झिङ्गा सुइसु मेरो मुखतिर आउने, मैले चाहिँ गरेर लड्डु आएको जस्तो। त्यो त कसैले मेरो मुखमा लड्डु हालिदिँदा मैले आएर त्यही पनि इन्टरभ्यू दिँदा त लड्डु नि दिए पनि खान्न नि म होइन। ऊ अहिले भाइहरूले त्यहाँ मोही बाँडिरहनु भएको छ त, मैले हात पसाएर खाएको छैन नि त होइन। अब अघि नै बाटोमा अन्डा दिनुभएको थियो, तपाईँले त्यो खानु भएन होइन। अन्डा दिँदा पनि मैले मिडियाले इन्टरभ्यू लिए बेला भोट मागिरहँदा मैले खाइनँ नि। त्यो यस्ता खालका एआईबाट दुरुपयोग गरेर जे खालको गरिरहेछन्, यो चाहिँ उनीहरूले अब हामीलाई उडाएर रमाउने र हारको मानसिकता प्रदर्शन गरेका हुन्। दाइ अब यो दुरुपयोग गर्नेहरूलाई चाहिँ सशक्त रूपमा कारबाही गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने धेरैको अब त्यो माग पनि हामीले देख्यौँ क्या। किनभने कसैको जिन्दगीमा चाहिँ त्यो खलल पुर्याउने, त्यो कानुनभन्दा बाहिरको, कानुनभन्दा माथि कोही पनि छैन भनिन्छ। ती कामहरू भइराख्दाखेरि चाहिँ जुन अहिलेको सरकार चाहिँ हेरिराख्दाखेरि जुन भनौँ न विभिन्न आलोचना भइरहेका छन्। अब यसमा चाहिँ नयाँ सरकार बनिसके पछाडि सम्भवतः एमाले नै बहुमत आउने एउटा परिवेश बन्दैछ, अथवा नहुँदा पनि हामी पहिलो पार्टी हुन्छौँ न। त्यस पछाडि यो सोसियल मिडिया ललाई चाहिँ एकदम एक्टिभली निर्माण गर्नुपर्छ र लागू गर्नुपर्छ। मैले त सिम्पल थ्योरी भनिदिएको, यसलाई चाहिँ यो मापसे जस्तो प्रत्येक प्रहरी चौकीलाई चाहिँ सोसियल मिडियाको नियमन गर्न दिने र कसैको व्यक्तिगत तरिका हत्या गर्छ, गाली गलौज गर्छ, अपमान गर्छ र सोसियल मिडियाले दुरुपयोग गर्छ भने प्रत्येक चौकीले कारबाही गर्ने र 1,000 जरिमाना 2,000 जरिमाना लगाउने र 12 घन्टाभित्र हटाउन लगाउने। त्यो मध्ये 1,000 रासोमा राख्ने र 1,000 चाहिँ प्रहरीलाई इन्सेन्टिभ दिने। यो मोडालिटीमा गयो भने साइबर क्राइमबाट पीडित हुनेहरूको सङ्ख्या चाहिँ 1 महिनामा सकिन्छ भन्ने लाग्छ। अब यस्ता विविध विकल्पहरू छलफल गरेर साइबर क्राइम चाहिँ हामीले हटाउनै पर्छ। अब के भन्नुहुन्छ भक्तपुरका मतदाताहरूलाई, किनभने तपाईँलाई अहिले जेएनजी आन्दोलनपछि जुन हेरिने दृष्टिकोण नेपाली जनताहरूले, यहाँ भक्तपुर क्षेत्र नम्बर 2 का जनताहरूले पनि जुन साहसीको रूपमा चाहिँ तपाईँलाई जुन दर्जा दिइरहेको अवस्थामा चाहिँ अब भक्तपुरवासीहरू एकदमै खुसी छन्। अहिले महेश बस्नेतलाई नै जिताउनुपर्छ, अरू विकल्प छैन। एकदमै सङ्कटको बेलामा पनि एक्लो भएर जुन महेश बस्नेत चाहिँ पछि हटेनन्, आफ्नो ज्यानको प्रवाह नगरिकन लागि परिरहे, डटिरहे, कसैदेखि पनि उनी तर्सेनन्। त्यस कारणले गर्दा पनि नेकपा एमाले छ भन्ने जुन कुराहरू आउँछन्। त्यसैले गर्दा अब भक्तपुर क्षेत्र नम्बर 2 का वासीहरूलाई तपाईँको अपिल के रहन्छ? अब भक्तपुर 2 वासीहरूलाई तपाईँहरूलाई अप्ठ्यारो पर्दैन। जस्तो मान्छेको धेरै समय पछाडि हामीले घाँसपास कपास आधारभूत आवश्यकता भन्न थाल्यौँ। वास्तवमा मान्छेको आधारभूत आवश्यकता भनेको सुरक्षा हो, खाना हो। तपाईँ एनिमल प्लानेट हेर्नुभयो भने एउटा हिंस्र जनावरले चाहिँ के गर्छ भन्दा शाकाहारी जनावरको शिकार गर्छ र आफू सुरक्षित भएर बस्छ। त्यसै गरी शाकाहारी जनावरले के गर्छ भने खानेकुरालाई खोज्छ र उसले चाहिँ नि हिंस्रक जनावरको एट्याकबाट बच्छ। त्यसै गरी मान्छेको सुरक्षा सबभन्दा ठुलो चुनौती हो भन्ने चाहिँ भदौ 23-24 गते पछाडिका 8-10 दिनको चाहिँ एउटा स्थितिले देखिन्छ र रवि लामिछानेसँग भएका 14,000 कैदीहरूले जुन आतङ्क सिर्जना गरे, यो सबै कारणबाट चाहिँ शान्ति सुरक्षा दिने कुरा मैले जुन भूमिका खेलेँ, आम नेपाली र आम भक्तपुरवासीले त्यसलाई राम्रै महसुस गर्नुभएको छ र भक्तपुरवासीका हरेक सुख दुःख अप्ठ्यारो सप्ठ्यारोमा मैले सहयोग गरेको छु। भक्तपुरको विकास मैले नै अगाडि बढाएको छु। भक्तपुरको समृद्धिको योजना मैले नै अगाडि बढाएको छु। भक्तपुरलाई भोलिका दिनमा हामीले प्रस्ताव गरेका प्राणी उद्यान, रङ्गशाला, एउटा पर्यटकीय क्षेत्रहरू, आर्थिक हब बनाउने कुरा, स्वास्थ्यको हब बनाउने कुरा, शिक्षाको हब बनाउने कुरा मैले नै अगाडि सारेको छु। यी तमाम विषयले गर्दाखेरि चाहिँ
भक्तपुरवासीले गम्भीरताका साथ सोध्नुहुन्छ र राष्ट्रियता जोगाउन, लोकतन्त्र जोगाउन, संविधान जोगाउन, सद्भाव बचाउन, विकास र समृद्धिलाई अगाडि बढाउन र भक्तपुरको हितको निमित्त उहाँहरूको सेवक भएर मैले काम गर्छु भनेर मैले भनेको छु र उहाँले 1 भोट हाल्दा म शासक गर्ने सेवक हुन्छु र 5 वर्ष सेवा गर्छु। यही मागसहित मैले चाहिँ उहाँसँग भोट मागेको छु र उहाँहरू चाहिँ खुसीले कन्भिन्स भएर एकदम हाँसी हाँसी मलाई भोट हाल्दै हुनुहुन्छ। हस्, धन्यवाद।